को भरोसा छैन है। आज सबैजनाले यति ध्यान दिऊ। एक्चुअल फोर्स डायग्राम बनाइसक्यौँ। अब हामी शियर फोर्स हेर्छौँ है। शियर फोर्स हेर्नु अगाडि पहिला सुरु के हेर्नु पर्यो? फेरि मैले एफबिडी बनाउनु पर्यो। ल हेर यहाँ यही हो नि हैन कि यो सिधिसक्यो? यो त पढाइ भइसक्यो कि छैन? यसकै हो नि हैन? भन न गाइस। ये सिस्टम हो गया तो सही रास्ते यो सी छ है, यहाँ डी छ। अलिक धेरै यतापट्टिको कम्पोनेन्टै छुट्ने भयो यहाँ। जोइन्ट पनि छुट्टै बनाउनु पर्छ है। यस्तो केसमा मैले भनेको थिएँ जोइन्टमा लाग्ने फोर्स छुट्टै देखाउने। जोइन्टमा लाग्ने फोर्स जोइन्टमै देखाउने। हामीले युजुअली यो एफबिडी के गरेको हो भन्दाखेरि जोइन्टमा काटेर जोइन्टहरूलाई हटाएको है। ए ठिकै रहेछ। तर अब जोइन्टमै फोर्स छ भने जोइन्टलाई पनि देखाउनुपर्छ। यसरी छुट्टै देखाउने है। अनि यहाँ अर्को सिस्टम छ यहाँनिर 10 किलोन्युटनवाला फोर्स भएको। यसको अपोजिट 10 लाग्यो है किलोन्युटन र बेन्डिङ मोमेन्ट यसको उल्टो लागेको थियो 20 किलोन्युटन मिटर है। यहाँनिर बेन्डिङ मोमेन्ट उल्टो लागेको थियो 41.06 किलोन्युटन मिटर हैन। अनि यहाँनिर लाग्छ 20.52 किलोन्युटन। यहाँ लाग्छ 8.08 किलोन्युटन। अनि यो सिस्टम थानसँग है 8.68 किलोन्युटन। ए 8.68 रहेछ। त्यसपछि यहाँ छ 30.52 किलोन्युटन। अनि हाम्रो टोटल मोमेन्ट आएको थियो 6.07 किलोन्युटन मिटर। यहाँबाट 1 मिटरको डिस्टेन्समा के थियो? जी थियो। जीमा फेरि 10 किलोन्युटन फोर्स लागेको थियो। यो जी पोइन्ट हो। त्यसपछि एचमा टक्क ब्यालेन्स भएको थियो 1.32 किलोन्युटन र 30.52 किलोन्युटन हैन। अनि यतापट्टिको सिस्टममा 17.3 किलोन्युटन। अनि यहाँ 12.48 किलोन्युटन। के बिगाएछ भने भन है। गर्न त हिजै गरिसक्यो होला। अनि यहाँ र यहाँ छ 15 किलोन्युटन डाउनवर्ड। यतातिर छ 25.98 किलोन्युटन हैन। मैले धेरै सानो लेखेको छु है। अब बानी पऱ्यो क्या सानो लेख्ने। ठिकै छ साइज बढाउँछु म। 2.52 किलोन्युटन आयो। अनि त्यसपछि यतातिर रेजिडुअल फोर्स आयो 8.68 किलोन्युटन र मोमेन्ट 34.54 किलोन्युटन ल मिटर। ल यो बेन्डिङ मोमेन्टलाई यतिकै छोडिदिन्छौँ। यसलाई हेरेर रिफर गरेर हामी अब शियर फोर्सहरू सबै क्याल्कुलेट गर्छौँ है। शियर फोर्स डायग्राम 3 मिटर भयो। यति छ 3 मिटर र बाँकी 2 मिटर हो है। ल क्याल्कुलेसन अफ शियर फोर्स सबैजनाले ध्यान दिएर हेर है। घरमा गएर नझुक्कियोस्। क्याल्कुलेसन अफ शियर फोर्स है। त्यसको लागि सबसे फर्स्टमा कहाँबाट सुरु गरौँ? अब उयो मेम्बर हैन। यो फुल मेम्बर मैले अस्ति के भनेको थिएँ? यो एउटा मेम्बरलाई हेर्दैछौ भने यो मेम्बरको लेफ्टबाट राइटतिर जाँदैछौ भने लेफ्टतिर लाग्ने सबै फोर्स हेर्नुपर्छ। यो मेम्बरमा तिमीले अब यो पोइन्ट सी हो यो पोइन्ट बी हो हैन। तिमीले एकचोटि एबी मात्रै लिन्छौ अर्कोचोटि बीसी मात्रै लिन्छौ। तर एबी लिँदाखेरि ल बीसी लिँदाखेरि एबीमा पनि लागेको फोर्सेसहरूलाई हेर्नुपर्ने हुन्छ है। कन्सिडर गर्नुपर्ने हुन्छ। यो याद गर। फर्स्टमा के छ हामीसँग मेम्बर एसी। मेम्बर एसी नै पुरै लियो। VL लेफ्ट इज इक्वल टु 0 हुने भयो। अब त्यहाँबाट फर्स्ट मेम्बर त्यहाँभित्र पनि मेम्बर एबी लिन्छु मैले है। मेम्बर एबी कसैलाई कुनै पोइन्टमा कन्फ्युजन छ भने सोधिहाल्नु है। मेम्बर एबीको लागि शियर फोर्स कुन आउने भयो 17.3 किलोन्युटन। साइन कन्भेन्सन हेरौँ यहाँ। साइन कन्भेन्सन कस्तो हुने भयो? झुकिन्छ भने ए र बी लेखे है। एतिर अपवर्ड फोर्स बीतिर डाउनवर्ड फोर्स सधैँ स्यागिङ सधैँ आउटवर्ड। यसलाई उल्टो बनाऊ। यो मार्कर यसरी घुमेपछि यहाँ ए आयो। एतिर आउटवर्ड फोर्स बीतिर डाउनवर्ड फोर्स सबै यस्तो। अब हामीले एक्जियल फोर्सको लागि डायग्राम मैले बनाइराख्ने है। यहाँ सिम्बल यहाँ ए आयो यहाँ बी आयो यो बाहिर गयो यहाँ भित्र आयो र यो हुने भयो सिम्बल है। एक्सेलको बनाएको छुइनँ मैले अहिले।
ल अनि अब नेक्स्ट मेम्बर एबी कोमा पनि अब हेरौँ अब के गर्नु पर्यो Vx इक्वल टु के हुने भयो भन त पोजिटिभ 17.3 हुने भयो हो कि न यहाँ एउटा 17.3 मात्रै फोर्स लागेको छ 17.3 किलोन्युटन हुने भयो सो VA राइट इज इक्वल टु 17.3 किलोन्युटन VB लेफ्ट इज इक्वल टु 17.3 किलोन्युटन यो भयो अब मेम्बर के हेर्नु पर्यो BC मेम्बर BC हेरौँ Vx इज इक्वल टु कति हुन्छ अब त्यहाँ BC लाई हेर्दाखेरि यहाँभन्दा मुनिपट्टिको फोर्सेसहरूलाई नि हेर्नुपर्छ 17.3 माइनस 25.98 इज इक्वल टु यो कति आउने भयो अभियसली यति नै आउने भयो 8.68 किलोन्युटन भनेपछि चाहिँ BB को राइटतिर कति आउने भयो 8.68 किलोन्युटन हैन अनि VC को लेफ्टतिर आयो 8.68 किलोन्युटन लेखिरा छ है अब अर्को मेम्बर हेर्नु पर्यो ए एन्ड अब VC को राइट तिर के हुने भयो 8.68 तिम्रो कताको डाइरेक्सनमा भयो माइनस हो यो माइनस 8.68 माइनस 8.68 थियो है यिनीहरूले मलाई माइनस हो पनि भनेर 8.68 माइनस 8.68 माइनस 8.68 आइरहेको थियो त्यसको मतलब यताको डाइरेक्सनमा गइरहेको थियो अब यहाँनिर ठ्याक्क पोजिटिभ 8.68 आएको छ त्यही भएर VC को राइटमा 0 हुने भयो माइनस 8.68 प्लस 8.68 लेखे नि भयो डाइरेक्टली 0 लेखे नि भयो त्यसपछि अब मेम्बर सेकेन्ड मेम्बर हेर्छौँ हामी मेम्बर कुन हेर्नु पर्यो अब C D E छ हैन C VC को लेफ्टतिर त्यो मेम्बरको लागि लेफ्टतिर है 0 हुने भयो Vx इज इक्वल टु त्यो गर्नुभन्दा अगाडि पहिला सुरु यहाँभित्रको नि सानो सानो मेम्बर CD लिनु पर्यो हैन Vx इज इक्वल टु अब लिँदाखेरि यो तिम्रो 2.52 लाई ब्यालेन्स गर्न राखेको फोर्स हो नि यो हैन 2.52 लाई ब्यालेन्स गर्न राखेको फोर्सलाई पनि लिन पर्छ भनेपछि त्यही भएर 2.52 के हुने भयो पोजिटिभ कि नेगेटिभ माइनस नेगेटिभ भयो डाउनवर्ड छ त्यसपछि 6 किलोन्युटन पर मिटर त्यसको कारणले पनि के आउने भयो नेगेटिभै आउने भयो 6 इन्टु के हुने भयो भन त मलाई x हुने भयो यो हुने भयो CD को लागि फर्मुला सो VC को राइटतिर कस्तो आउने भयो माइनस 2.52 किलोन्युटन मात्रै आउने भयो है त्यसपछि V मिडमा निकाल्न पर्ला कि नपर्ला लु भन त मलाई मिडमा किनभने तिमीलाई थाहा छ शियर फोर्स चाहिँ स्ट्रेट लाइन हुन्छ है शियर फोर्स स्ट्रेट लाइन हुन्छ भन्नाले पोइन्ट लोड हो भने सिधा हुने भयो युडियल हो भने इन्क्लाइन हुने भयो युभियल हो भने बल्ल कर्व आउँछ शियर फोर्समा तर बेन्डिङ मोमेन्टमा चाहिँ युडियल देखि नै कर्व आउँछ त्यही भएर बेन्डिङ मोमेन्टमा मिडमा निकाल्नु पर्यो यसमा ननिकाले नि हुन्छ VD को लेफ्टमा कति हुने भयो माइनस 2.52 माइनस 6 इन्टु 3 क्यालकुलेट गरेर कति आउँछ मेरो आएको छ माइनस 20.52 आएको छ है किलोन्युटन VD को लेफ्टमा त्यसै गरी सेकेन्ड मेम्बर हेरौँ त्यसको यो लेखिसक्यो होला है होपफुल्ली मेम्बर DE Vx इज इक्वल टु कति हुने भयो माइनस 2.52 माइनस 6 इन्टु 3 त्यो त त्यति नै हुने भयो नि हैन 6 इन्टु 3 पनि आउने भयो अनि त्यसपछि साथसाथै अब त्यहाँ अर्को के चेन्ज आछ के पनि चेन्ज आछ नि त किन इमा लिइराको माइनस 20.52 मात्रै हुने भयो यहाँबाट उता भनिसकेपछि VD को राइटतिर पनि माइनस 20.52 के चेन्जै छैन त्यहाँ फोर्स छैन नि त यहाँ त हिन्ज पो छैन यहाँ कुनै शियर फोर्स छैन है कुनै इन्टरनल पनि छैन एक्सटर्नल पनि लगाएको छैन है त्यही भएर पहिला जति थियो त्यति नै हुने भयो यहाँ अनि VE को लेफ्टमा पनि माइनस 20.52 किलोन्युटन हैन अनि VE को राइटमा के हुने भयो 0 हुने भयो 0 किलोन्युटन
ठ्याक्कै यसले ब्यालेन्स गरिदियो यो फोर्सले, यो पनि सिधियो। लेख्दैछौ है? अर्को मेम्बरमा हेरौँ अब। मैले अघि भनेको सुनेन कि क्या हो? कसैसँग छ डेलको चार्जर यहाँ नजिकै बस्ने? त्यो ठुलो ऊ भएको, ठुलो पिन भएको क्या? थाहा नै छैन यार, तर सबै लाग्छ जस्तो लाग्छ मलाई। त्यो पिन ठुलो छ भने सबैको लाग्छ होला। गाइस होला नगर न, सुन न भाइ, के अरे म यो क्लास सकिसकेपछि जति बेला टिक्छ होइन, क्लास सकिसकेपछि तिमीलाई अनि म मेसेज गर्छु ल, मेरो मोडल हेरेर हेल्प गर है गाइस। कसैसँग ठुलो पिनवाला छ भने डेलको भनिदेऊ है। मैले नआउँछु के बरु। ल सुन है, यहाँ लेफ्ट पनि भयो है। अब अर्को मेम्बर हेरौँ, मेम्बर इएफ। कहाँ बस्छौ तिमी? ए त्यहाँ हुँदा त मेरै घर नजिक पर्छ। मेम्बर इएफ हेर्दाखेरि भी को लेफ्टमा फेरि 0 हुने भयो। अब इक्वेसन लेखौँ यहाँनिर। Vx = के हुने भयो? Vx = के हुन्छ लु भन मलाई। मेम्बर इएफमा तिमी लेफ्टबाट राइट जाँदैछौ। मेम्बर यो ई हो, यो एफ हो, यो मेम्बरमा तिमी लेफ्टबाट राइट जाँदैछौ। अब भनेदेखि इक्वेसन के हुने भयो? यो डटेड फोर्स जुन लगाएको छ नि, यो फोर्सलाई मैले कन्सिडर गर्नुपर्छ भनेको थिएँ है। देखिरहेछ नि है गाइस? यो फोर्स जुन छ नि डटेड फोर्स, यो फोर्सलाई कन्सिडर गर्नुपर्छ भनेको थिएँ मैले। यो फोर्स भनेपछि कति हुने भयो यहाँ? इक्वेसन के हुन्छ भन्दै मलाई कसैले इएफ को लागि? म लेफ्टबाट राइट जाँदैछु भने इक्वेसन कस्तो हुने भयो? खै 10 हुन्छ। मेम्बर इएफलाई राम्रोसँग हेर, मैले यहाँ ड्र गरेँ। इएफ यो फोर्स हाम्रो 10 किलोन्युटन थियो है यता एफ एन्डमा। तिमी राइटबाट लेफ्ट नगर, लेफ्टबाट राइट जाँदैछौ। राइटबाट लेफ्ट जान पनि पाइन्छ है। सुन, ई यो एफ हो, यो ई हो। तिमीले यसलाई ब्यालेन्स गर्न पहिला यहाँनिर अपवर्ड फोर्स 10 किलोन्युटन हालेको थियो नि। अब यो मेम्बरलाई एज अ होल हेर्ने। हेर्दाखेरि मैले के भनेको थिएँ? यो डटेड फोर्सलाई पनि कन्सिडर गर्नुपर्छ। तिमी अहिले लेफ्टबाट राइट जाँदैछौ भने 10 किलोन्युटन हुने भयो तिम्रो भिएफ। राइटबाट लेफ्ट आऊ स्टिल 10 किलोन्युटन हुन्छ भिएक्स। किन? राइटबाट लेफ्ट जाँदाखेरि डाउनवर्ड फोर्स पोजिटिभ 10 छ तिम्रो। म यसलाई दुईटैको लागि बनाएर देखाउँछु है। अस्ति पनि गराएको थिएँ तर फेरि अब यिनीहरूले बिर्सिसक्यो। Vx = 10 किलोन्युटन भनेपछि VE को राइटतिर के हुने भयो? 10 किलोन्युटन हुने भयो। VF को लेफ्टतिर पनि 10 किलोन्युटन र VF को राइटतिर के हुने भयो? +10 - 10 0 किलोन्युटन। तिमी राइटबाट लेफ्ट आऊ। अब कहाँबाट कहाँ गयो भन्नु पर्दैन, राइटबाट लेफ्ट गयो तिमी, राइट टु लेफ्ट है। जाँदाखेरि Vx कस्तो हुन्छ लु भन मलाई। Vx = के हुन्छ? 10 हजुर भन न, के भन्दैछु भाइ? नेगेटिभमा भन्दैछु है कसले? राइट टु लेफ्ट जाँदाखेरि कहाँको साइन हेर्ने? बी को हो कि न? बीमा डाउनवर्ड फोर्स भनेको पोजिटिभ छ कि नेगेटिभ छ? पोजिटिभ होइन, डाउनवर्ड स्ट्रेट फोर्स भनेको पोजिटिभ। राइट टु लेफ्ट जाँदाखेरि डाउनवर्ड फोर्स भनेको पोजिटिभ मान्ने भनेको थिएँ मैले। राइट टु लेफ्ट आउँछ भने पोजिटिभ भयो। त्यही भएर तिम्रो Vx = 10 किलोन्युटन हुने भयो। अब यसलाई त्यसै गरी गर। अब VF बाट गर्नु पर्यो। VF को लेफ्टतिर त सधैँ 0 भइहाल्यो, राइटतिर। VF को लेफ्टतिर 10 किलोन्युटन आयो। ठिक छ, मिलेको छ। जतासुकैबाट जाऊ सेम भ्यालु आउने रहेछ क्या। त्यसै गरी VE को राइटतिर कति आयो? 10 आयो किलोन्युटन। एन्ड VE को लेफ्टतिर चाहिँ के आउने रहेछ? 10 किलोन्युटन अनि -10 किलोन्युटन = 0। कुरा एउटै आउने रहेछ भन्न खोजेको। मतलब यस्तो फोर्सेसहरु जुन हुन्छ, यस्तो फोर्स होस्, मोमेन्ट होस्, जुन तिमीले ब्यालेन्स गर्न राखेको हुन्छ, त्यो चाहिँ यो शियर फोर्स, मोमेन्ट, एक्सियल फोर्सहरु क्याल्कुलेट गर्दाखेरि कन्सिडर गर्नुपर्छ। हिजो पनि भनेको थिएँ मैले है, कन्सिडर गर्नुपर्छ। चाहे राइटबाट जाऊ, लेफ्टबाट जाऊ, राइटतिर एक्चुअल फोर्स लागेको छ, त्यही भएर तिमीलाई राइटतिरबाट गर्दाखेरि तिमीलाई सजिलो लाग्छ भने गर्दा हुन्छ, केही फरक पर्दैन। तर लेफ्टबाट गर्दाखेरि पनि यो फोर्सलाई
एक्चुअल फोर्स जसरी त्यो जोइन्टमा आएको फोर्स भए पनि त्यसलाई त्यसरी ट्रिट गरेर गऱ्यो भने एन्सर मिल्छ है। बुझ्यो नि यो? कसैले केही बुझेको छैन भने सोध। अगाडि बढेँ है म, झुक्किन पाइँदैन अब। तिमी त भी राइट 10 र 0 गर्नु आज VE राइट चाहिँ के हो भयो? उल्टो लेखेँ क्या हो? VE लेफ्ट होइन, VE राइट चाहिँ 10 किलोन्युटन भयो, VE लेफ्ट चाहिँ 0 हुनुभयो यो कन्डिसनमा। राइट टु लेफ्ट आउँदैछौँ नि त, पहिला त राइट भेट्ने भयो, त्यसपछि लेफ्ट भेट्ने भयो। यो यस्तो हुन्छ है। के भन्छ? ठिक छ त, VE लेफ्ट त हो नि यो। मैले 10 - 10 लेखेको छु कि भाइ, 10 - 10। VE राइट यहाँ यो पहिलाको हो। VE राइट 10 किलोन्युटन हुने भयो यो इक्वेसन अनुसार होइन, राइट टु लेफ्ट जाँदा। अनि VE लेफ्ट चाहिँ 10, अनि त्यसपछि त्यहाँ अपवर्ड फोर्स छ नि त यहाँ 10 किलोन्युटनको। अनि यो 10 किलोन्युटनको अपवर्ड फोर्स भनेको राइट टु लेफ्ट आउँदा नेगेटिभ एक्ट गरिदिन्छ, मतलब नेगेटिभ जसरी ट्रिट गर्नु पर्यो त्यसले आखिरमा लास्टमा गएर 0 नै बनाउँछ। कुरा एउटै हुन्छ भन्नु खोजेको। बुझ्यो यो? बुझेको बुझेन? अब झुक्किन पाइँदैन है, मैले भनिसकेको छु। यो बाहेक अब एउटा फाइनल मात्रै एउटा मात्रै फ्रेमको क्वेसन गराउँछु, बाङ्गो खाले मेम्बर भएको। त्यो गरिसकेपछि फ्रेमको क्वेसन आफैले गर्न सक्ने हुनुपर्छ। होपफुल्ली बुझ्यो होला यो। एउटै मेम्बरमा पनि तिमी त्यही बेलामा इमिडिएटली लेफ्ट टु राइट, राइट टु लेफ्ट जान पाउँछौ है। भन्नाले तिमी यहाँबाट लेफ्ट टु राइट गइरहेको थियौ, यहाँनिर गएर राइट टु लेफ्ट जान्छु भन्नु पनि पाउँछौ क्या। एकचोटि यो एफबिडी पुरै ब्यालेन्स गरिसकेपछि तिमी जताबाट जता जसरी जान पनि पाउँछौ है त। अरू कोही बस्दैन यहाँ ललितपुर नजिकै? त्यो भाइसँग मिलेन भने फेरि ल। अब अर्को मेम्बरमा हेरौँ, इजी है, EH हो। कलेजमा कोही नै छैन क्या यहाँ, डेस्कटप मात्रै छ क्या यहाँ होइन। यस्तो ह्याङ हुने डेस्कटप छ। सबसे फर्स्टमा हुनु पर्यो हुन्छ होला बिगर ठुलो तीनटा ल्यापटप छ, तीनटा ल्यापटपको फरक पनि सानो भएर भन्छ एउटा ठुलो ग्रुपिङ हुन्छ। गाउँकै अब त्यो गरेर राम्रो हुन्छ होइन। अहिले एकछिनमा गरौँला है, अरू कोही पनि छ भने भनिरह भनेर हो क्या। ल VE लेफ्ट सधैँ 0 हुनुभयो, म लेफ्ट टु राइट जाँदै रहेछु है। मेम्बर इजीको लागि कस्तो हुनुभयो सेयर फोर्स लु भन मलाई। VX को इक्वेसन के हुने भयो? पोजिटिभ कि नेगेटिभ? प्लस 8.68 हुने भयो। साइन कन्भेन्सन हेर, लेफ्ट टु राइट जाँदा A को साइन हेर्ने, यहाँ A को साइन हेर्ने, साइन A को माथितिर पोजिटिभ छ, त्यही भएर माथितिर छ है पोजिटिभ, त्यही भएर A 8.68 पोजिटिभ भयो। भनिसकेपछि V हजुर VE राइट 8.68 किलोन्युटन, VG को लेफ्ट के हुने भयो? 8.68 किलोन्युटन नै हुने भयो। अब अर्को छ मेम्बर GH। VX इज इक्वल टु के हुने भयो GH को लागि? 8.68 माइनस 10 इज इक्वल टु कति आयो? 1.32 किलोन्युटन। सो VG को राइटतिर हुने भयो 1.32 किलोन्युटन र VH को लेफ्टतिर हुने भयो 1.32 किलोन्युटन। माइनस हुनुपर्छ ल, माइनस हुने भयो अनि लास्टमा 0 भयो। कसरी यस्तो भयो? हो ठिक छ, मैले 1.32 को साइन उल्टो दिएँ कि क्या हो? हो त, त्यही त भन्दैछु। यहाँ 1.32 बाहिरतिर चाहिँ छ नि। ल यस्तो हुने भयो, VH को राइटतिर 0। सेयर फोर्स कम्प्लिट भयो। अब सेयर फोर्स डायग्राम बनाउन सकिन्छ। एक्जाममा धेरै उटपटाङ क्वेसन सोध्दैन, यस्तै हो यो एक्जामको क्वेसन। हजुर त्यो नेगेटिभतिर छ हैन 1.32 नेगेटिभ छ। अनि कस्तो नेगेटिभ त्यो नेगेटिभ अर्को पनि नेगेटिभ हो भन्छ। सुन यो 1.32 किलोन्युटन नेगेटिभ हुनुको अर्थ के हो? 10 को डिरेक्सनमा हुनु हो किन? 10 अथवा यो A को साइन कुन छ? बाहिरतिर गछ है। A को साइन कन्भेन्सन कुन छ? योलाई पोजिटिभ मान्ने भनेको नि लेफ्ट टु राइट आउँदा यो फोर्सलाई हैन। भन्छ तिम्रो 1.32 यस्तो रहेछ। अहिले 1.32 हेर त मुनि यस्तो छ नि,
यो पोजिटिभ होइन भाइ, लेफ्ट टु राइट आउँदा यो साइन पोजिटिभ हो कि नै यतातिर गएको, ब्यालेन्स। तिम्रो अहिले नेगेटिभ आइरहेको थियो अनि पोजिटिभ फोर्स 1.32 यहाँ रहेछ, ठ्याक्क ब्यालेन्स भयो। बुझ्यौ? बुझ्यो कि बुझेन? झुक्किन्छौ भने एकछिन सोच, बरु अझै बेर सोच है, केही छैन। तर मैले भनिसकेँ, अब फाइनल एउटा क्वेसन गराउँछु, त्यसपछि तिमीहरूले सबै आफैले गर्न सक्नुपर्छ। धेरै यसमै लिङ्कर गरेर बसेर फाइदा छैन। बुझ्यो कि बुझेन भाइ तिमीले? शरद भाइ हो क्या हो भाइ? भन न। ल अब डायग्राम बनाउँ है। सबैजनाले के गर्ने भने लेफ्ट र राइटतिर हेर्दैछु भने एउटै दिमागमा साइन राखिराख्ने, चाहे त्यो एचमा लागोस् चाहे त्यो ईमा लागोस्, सधैँ यो वाला पोजिटिभ भनेर राखिराख्ने दिमागमा। कहिलेकाहीँ आउँदा आउँदै मुनिबाट आउँदा आउँदै एचमा खोलाएको फोर्स अब अर्को डिरेक्सनतिर पोजिटिभ सोच्न सकिन्छ है। अब इभन त उसले नसोचेको होला होइन, तर कहिलेकाहीँ त्यस्तो हुन्छ। प्र्याक्टिस गर्दै जाऊ, झुक्किने ठाउँहरू धेरै हुन्छ है, थाहा पाइहाल्छौ। अनि मैले के भनेको छु, झुक्यो भने साथीहरूसँग कन्सल्ट गर्ने, म्यामसँग कन्सल्ट गर्ने, आफू धेरै बेर समय बर्बाद गरेर नबस्ने। इन्जिनियरिङमा टाइमै हुँदैन यसै त। ल डायग्राम बनाऊ। आज त डायग्राम नै ठुला ठुला हुने भयो। ल यस्तो छ, मेम्बर ए को लेफ्टमा 0 भयो, राइटमा 0, लेफ्टमा कति छ? 17.3 छ है, 17.3 किलो न्युटन। त्यसपछि बीमा कति छ? यो मेम्बर छोटो छ है। बीमा कति छ? बीमा एउटा 17.3, अर्को कति छ? नेगेटिभ 8.6 छ है, 8.68 किलो न्युटन। यो दुईटालाई सर्लक्क जोड्यो। त्यसपछि सीमा लेफ्टमा 8.68, राइटमा 0। यो नेगेटिभ यो पोजिटिभ पहिल्यै ह्यास गरिहाल, पछि झुक्किन सक्छ, भित्र बाहिर के हुन थाल्छ है। मेन मेमोरी हो भनेर थाहा हुन्छ कि एटलिस्ट ह्यास गरिसकेपछि। त्यसपछि अब यो ए भयो, यो बी भयो, यहाँ सी भयो। भिसी को लेफ्टमा 0, भिसी को राइटमा पनि कति छ? भिसी को राइटमा कति छ? -2.52, थोरै आछु है म यहाँ। त्यसपछि भिडीमा कति छ? डी को लेफ्टमा 20.52 र राइटमा पनि 20.52 नै छ। भनिसकेपछि अब मैले यहाँ के जोड्नुपर्छ अरे? इन्क्लाइन्ड स्ट्रेट लाइनले। किन? बिकज त्यहाँनिर के छ? युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ। अब डीबाट ईमा कस्तो छ? यही 20.52 किलो न्युटनको लोड लागेको छ युनिफर्मली यहाँसम्म। शियर फोर्स केही चेन्ज आएको छैन, यो नेगेटिभै हो है। अब ईमा, ई र एफमा हेरौँ है। पोजिटिभ 10 किलो न्युटन लागेको छ प्लस है, र माथिपट्टि पोजिटिभ 10 किलो न्युटन। यस्तो हुने भयो यसको ग्राफ। अब यहाँतिर जी होला है, जी र यहाँ एच। कस्तो आछ हाम्रो जीसम्म भन्दाखेरि 8.68 पोजिटिभ आछ है। सो बाहिरतिर बनायो 8.68 पोजिटिभ। अनि एचमा चाहिँ नेगेटिभ आछ 1.32। सानो बनायो यहाँबाट बाहिर निकालेर नेगेटिभ। सबै बुझिरहेको छ कि छैन? जी यो मेरो मेम्बर हो, यहाँनिर चाहिँ मेम्बर। केमा? इनर्जीको त होरिजोन्टल बन्ने हैन, के डी र जीमा त्यो लाइन तान्नु भएको, त्यो स्ट्रिप तान्नु भएको छ नि 8.68 के ई र जीमा तानेकै छैन भाइ। जी र एसमा तानेको, डी र ई बीचमा भर्टिकल लाइन छ यहाँ है। यस्तो के भन्नु के यतापट्टि ई र एफको मुनिपट्टिको के? ई र एफको मुनिपट्टि यहाँ ए यहाँ भर्टिकल हुन्छ। ठीक देख म यहाँ यही त झुकिरहेको छ। एक्जाममा सोचौँ कस्तो हालत भएको थियो।
ल हामी छौँ नि सच्याउन। नाइस। ल है अब बेन्डिङ मोमेन्ट डायग्राम हेरौँ। सबैले बनाइसक्यो होला, भेटेँ ल मैले। म्याम यो डायग्राम छ नि यो आफ्नै तालमा बनाउँदै जाने हो कि होइन बन्छ कि होइन त्यो जस्तै हजुरले भनेको नि स्क्वायर प्याराबोला बन्छ त्यो एसएफबीमा हो त्यस्तो भन्नुभयो नि युनिफर्म इक्वेसन हो त्यस्तो कस्तो गर्नु त त्यस्तो के हुन्छ नि भाइ? स्क्वायर प्याराबोला भनेको कस्तो खालको कर्व बन्छ भनेर सोध्नु खोजेको कि स्क्वायर प्याराबोला पोइन्ट जोइन गर्दा चाहिँ कस्तो बन्छ भनेर सोध्ने हो। त्यस्तै नै हो। मतलब तिमीले स्मुथ कर्भ चाहिँ बनाउनु पर्यो होइन, त्यसैको लागि त तिमीले मिडमा भ्यालु खोज्छौ नि भाइ होइन। तिम्रो अब प्याराबोला त हेर न, स्क्वायर प्याराबोला त भयो तर तिम्रो फङ्सन अनुसार है तिम्रो यस्तो खाले प्याराबोला नै हुन्छ। यो नि स्क्वायर प्याराबोला y इक्वल्स x स्क्वायर होला अथवा 4x अथवा के हुन्छ यहाँ त दुईटा y को भ्यालु छ है, x इक्वल्स y स्क्वायर होला अथवा y स्क्वायर इज इक्वल टु 4x वाला इक्वेसन होला यो है। त्यसपछि तिम्रो प्याराबोला यस्तो पनि हुन्छ, तिम्रो प्याराबोला कस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ। यो प्याराबोलाको तिमीले यो सेक्सन पनि पढ्न सक्छ त्यो बेन्डिङ मोमेन्टमा, यो सेक्सन पनि पढ्न सक्छ, यो सेक्सन पनि पढ्न सक्छ। कुन सेक्सन पर्छ तिमीलाई थाहा हुँदैन हेर है, सुन है। किनभने तिम्रो सधैँ इक्वेसन कस्तो हुन्छ जस्तै कि तिमीले vx इज इक्वल टु लेख्छौ नि त्यहाँनिर, यहाँ x माइनस 1 को होल स्क्वायर वाला अथवा x को स्क्वायर वाला टर्म आउँछ भने त्यहाँ स्क्वायर प्याराबोला आउँछ भनेर बुझिन्छ है। x को स्क्वायर वाला टर्म आउँछ भने प्याराबोला भनेर बुझिन्छ, x को टर्म आउँछ भने स्ट्रेट लाइन भनेर बुझिन्छ, र x आउँदैन भने यस्तो रेक्ट्याङ्गल बन्छ भनेर बुझिन्छ है। तिम्रो अब यो इक्वेसन अनुसार तिम्रो प्याराबोला स्क्वायर प्याराबोला त भने होइन, तर कस्तो हुन्छ त्यो थाहा हुँदैन। अब यो इक्वेसन अनुसार फरक पर्छ होइन। अनि त्यो थाहा पाउनको लागि नै मैले जहिले पनि जहाँनिर तिम्रो स्क्वायर प्याराबोला पर्ने रिजन हुन्छ, जस्तै कि तिम्रो युडिएल यति रिजनमा लागेको छ भने यति रिजनमा जस्तै कि अब मोमेन्ट क्यालकुलेट गर्नको लागि तिमीलाई थाहा छ यसमा स्क्वायर प्याराबोला आउँछ भनेर होइन, त्यही भएर तिमीले मिडको भ्यालु क्यालकुलेट गर्छौ। अब यो प्याराबोला त यसरी नै जान सक्यो, कसरी जान सक्यो अब यहाँनिर अरू नै कुनै यस्तो तरिकाले नै जान सक्ने होला, जे नै हुनसक्छ नि होइन। तिमीलाई त थाहा छैन यो थाहा पाउनको लागि मिडको भ्यालु क्यालकुलेट गर्छौ। अनि त्यो मिडको भ्यालुलाई त्यही अनुसारै अनि तिमीले मुनिबाट लाने कि माथिबाट लाने थाहा पाउँछौ। जस्तै कि तिम्रो यहाँनिर आयो 2.52 होइन, अथवा ल 80 किलोन्युटन मिटर आयो अरे तिम्रो बेन्डिङ मोमेन्ट, अनि यहाँनिर आएर 50 किलोन्युटन मिटर आयो अरे होइन। मिडको भ्यालु क्यालकुलेट गर्छौ त्यो प्याराबोलाको इक्वेसन हालेर, आएर ल 64 किलोन्युटन पर मिटर आयो अरे मिटर किलोन्युटन मिटर आयो अरे। तिमी 80 र 50 लाई जोड्ने तिम्रो स्ट्रेट लाइनको मिड भ्यालु कति हुन्छ भन त लु। 50 र 80 को एभरेज भ्यालु हो कि होइन, 80 र 50 को एभरेज भ्यालु कति हो भन्दै त मलाई कसैले 80 + 50 / 2 65 हुने हो होइन। भनेपछि यो यदि स्ट्रेट लाइन जाने भए 65 आउँथ्यो मिड भ्यालु, तर हाम्रो 64 छ भनेपछि मेरो कर्भ अलिकति मुनिबाट जाने रहेछ भनेर मैले यसरी अलिकति मुनिबाट यस्तो स्मुथ एउटा कर्भ बनाइदिन्छु क्या। यसरी थाहा हुने हो, नभए त्यो एक्चुअली अब माथिबाट जाने स्क्वायर प्याराबोला कस्तो क्युबिक प्याराबोला, अब क्युबिक प्याराबोला हेर यहाँ यस्तो हुन्छ लु होइन। यो त थाहा छ नि क्युबिक प्याराबोलाको इक्वेसन, त्यसको अब यो सेक्सन र अनि तिम्रो अब स्क्वायर प्याराबोलाको यो सेक्सन त हेर त एउटै छ कि छैन, थाहा हुँदैन क्या इक्वेसनको भरमा। तर यसरी चाहिँ अनि टेन्टेटिभ ग्राफ बनाउने हो, बुझ्यौ। एक्चुअल ग्राफ बनाउनको लागि फेरि हरेक पोइन्टमा भ्यालु राखेर गरे पनि भयो, अथवा फङ्सन वाइज प्लट गरे पनि हुन्छ। तिमीले त्यो फङ्सनको भ्यालु यो ग्राफहरू पहिला बनाउँदाखेरि पनि त 2-3वटा पोइन्ट पत्ता लगाएर त अनि जोडेको त हो तिमीले होइन, यसरी स्मुथ ग्राफ बनाएको त हो। त्यस्तै हो क्या हामी कन्सेप्ट है। बुझ्यौ कि बुझेन भाइ? ल अब हामी हेर्छौँ बेन्डिङ मोमेन्ट क्यालकुलेसन है। रेकर्डेड त छ भाइ, तर अडियोको मलाई भरोसा छैन क्या। ल मैले बेन्डिङ मोमेन्टको क्यालकुलेसन गरेको कपी यहाँ छु है। अब यहाँ सँगसँगै गर्दै जाउँ ल, मैले कति मिस्टेक गरेँ भने सम्झाउँ मलाई। ल यहाँनिर मेम्बर, अब यहाँ मिस्टेक हुने चान्स अलिक बढी हुन्छ। मेम्बर एसीमा पहिले एमए को लेफ्टमा सधैँ 0, त्यसपछि हेर्छौँ मेम्बर, यो फर्स्ट हो है आई, मेम्बर बेन्डिङ मोमेन्ट क्यालकुलेसन हो यो।
कति पोइन्टमा पर्ला यो 5th मा पर्ला है हाम्रो क्याल्कुलेसनको 5th पार्टमा पर्ला मेम्बर AB मा हेर्छौँ अब हामी के गर्नु पर्यो पहिला सुरु mx के हुने भयो यसले कस्तो मोमेन्ट दिन्छ 17.3 ले यो खाले मोमेन्ट दिन्छ यो खाले हैन यो पोजिटिभ हो हाम्रो त्यही भएर 17.3 इन्टु x हुने भयो है त्यहाँ भन्दा अरु के पनि छैन सो m a को राइटमा 0 m b को लेफ्टमा 17.3 इन्टु कति हुने भयो 3 इज इक्वल टु भ्यालु क्याल्कुलेट गर्दा कसरी ओहो ब्याट्री सिद्धियो गाइस ओ माय गॉड दिस इज अ डिजास्टर सिद्धियो गयो भैया मैं क्या पे ब्याट्री सिद्धियो के सुवास